नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले खुलाए पुस 10 को गठबन्धन दुई महिनामै भत्किनुको कारण देखियो निकै डरलाग्दो परिदृश्य। प्रचण्डसँग अब फजुल समय खर्च नहुने यी नेताको भनाई। वामदेव गौतमलाई भेटेर केपी शर्मा ओलीले भने, पार्टीमै फर्किनुहोस्, गणतन्त्रका सम्भाग शक्ति नसचिए दुर्घटना हुने कमल थापाको चेतावनी। मुलुक नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै नेपाली काङ्ग्रेस सरकारमा जाने भएपछि झस्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रामचन्द्र पौडेललाई राष्ट्रपतिमा जिताउन नेपाली काङ्ग्रेसले 8 दलका सांसदहरूलाई अभिमुखीकरण तालिम दिने। नेपाली काङ्ग्रेसका राष्ट्रपतिलाई समर्थन गर्ने भन्दै नेकपा यसमा मच्यो निकै ठुलो भाँड भइल्यो। राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेललाई मत दिने एकीकृत समाजवादी पार्टीको निर्णय। पार्टीभित्र छलफल नै नगरी अध्यक्ष माधव कुमार नेपालले रामचन्द्र पौडेलको प्रस्तावक बन्नुभएको नेता झलनाथ खनालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले फेर्यो चुनाव चिन्ह, प्रचण्ड अझै पनि रेड जोनमा, के अब फेरि त सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैछन् त? यसबारे सम्पूर्ण जानकारी राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई भोट माग्न वामदेवको निवासमा केपी शर्मा ओली र रवि लामिछानेले गरे निकै ठुलो घोषणा। चितवन दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने नै उड्दै चितवन दुईको उपनिर्वाचनमा रवि लामिछाने भर्सेस 18 दल। बहुदल यता सधैँ अस्थिरता, 28 पटक फेरिए सरकार, बहुमतका पनि टिकेनन्। 8 दलीय गठबन्धनको सरकारमा नेकपा, माओवादी केन्द्र र जनमत पार्टी मात्रै भएपछि झस्किए देउबा र प्रचण्ड। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने या नदिने बारे देउबा छलफलमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले पुस 10 गतिको गठबन्धन दुई महिनामै भत्किनुको कारण खुलासा गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवादमा रहेर पुस 10 को गठबन्धन भत्काउन भूमिका खेल्ने नेतामध्ये नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निकै ठुलो खुलासा गरेका छन्। खड्का नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री छाडेर भए पनि चुनावका बेलाको 5 दलीय गठबन्धनलाई नै निरन्तरता दिनुपर्ने पक्षमा रहेका थिए। तर सभापति शेरबहादुर देउबाले काङ्ग्रेस सांसदको सबैभन्दा ठुलो दल भएकाले पहिलो कार्यकाल प्रधानमन्त्री नछाड्ने अडार राखेपछि गत पुष 10 मा गठबन्धन भत्किएको थियो। नेकपा एमाले सहित 7 दल र 5 स्वतन्त्र सांसद गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। चुनावकै बेलाको 5 दलीय गठबन्धनलाई निरन्तरता दिन शक्ति बाँडफाँड सहमति समेत बनेको थियो, तर त्यो गठबन्धन काङ्ग्रेस र माओवादी बीच असमझदारीमा भत्किएको थियो। दर्शकबिन, यसैबीच आफूहरूसँगको गठबन्धन छाडेर प्रचण्ड एमालेसँगको सहयोगमा प्रधानमन्त्री बनेको दिनदेखि उपसभापति खड्का भने प्रचण्डसँग झन नजिकिएर संवाद गर्न थालेका थिए। चुनावका बेलाको गठबन्धन जोगाउन नसकेकोमा पार्टीभित्र देउबाको चरको आलोचना भइरहेको थियो, तर देउबाले प्रधानमन्त्री बनेकामा प्रधानमन्त्री प्रचण्डलाई बधाई पनि दिएका थिए। गठबन्धन तोडेर गएकोमा तितो पोखेनन्। खड्काले पनि उही शैली अप्नाएर प्रधानमन्त्रीसँग दिनौँ जस्तो संवाद गरेपछि केपी शर्मा ओलीसँग उनले छुटाउन पुगेको बताइएको छ। दर्शकबिन, यति मात्रै होइन, गठबन्धन भत्कनुमा दुईवटा मुख्य कारण रहेको उपसभापति खड्काले बताएका छन्। आदरणीय केपी शर्मा ओलीले हाम्रो सभापति देउबालाई दिनुभएको धोका र गर्नुभएको ठुलो विश्वासघातको परिणाम अहिलेको नयाँ घटनाक्रम हो, खड्काले भनेका छन्। तर उनले समयमा थप व्याख्या भने गरेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभापति देउबालाई के विषयमा धोका दिएका हुन् र विश्वासघात गरेका हुन् खड्काले खुलाएनन्। तर पुस 10 मा काङ्ग्रेस सभापति देउबा अपराह 3 बजेसम्म पनि एमाले
अध्यक्ष केपी शर्मा ओली बालुवाटार आउँछन् भनेर पर्खेर बसिरहेको समेत बताइएको छ। तर केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरे, जुन कुरालाई काङ्ग्रेसले धोक्काका रूपमा लिएको छ। दर्शकबिन, फेरि पनि त्यही धोका दोहोरिएर प्रधानमन्त्री प्रचण्डलाई झस्काउन सक्ने सबैले भित्री आकलन गरेको बुझिएको छ। यसैबीचमा दर्शक महानुभावहरू, देउबाले प्रचण्डलाई धोका दिएर केपी शर्मा ओलीले देउबालाई धोका दिएका हुन्, फेरि पनि प्रधानमन्त्री प्रचण्डले नराम्रोसँग धोका खाने सबैले आकलन गरेको समेत बुझिएको छ। दर्शकबिन, अन्तत एकीकृत समाजवादी पार्टीले राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले 8 दलका साझा उम्मेद्वार पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। 13 फागुनमा पौडेलले उम्मेदवारी दर्ता गर्दा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल स्वयं प्रस्तावक बसेका थिए। दर्शक महानुभावहरू, त्यसैको हिसाबले उता पार्टीमा भने हैलाखैला मचिएको छ। जलनाथ खनालले पार्टीमा छलफल नगरी माधव कुमार नेपाल प्रस्तावक बसेको भन्दै निकै आक्रोश पोखेका छन्। राष्ट्रपति निर्वाचनमा पौडेललाई मत दिने एकीकृत समाजवादी पार्टीले निर्णय गरेसँगै सत्तारूढ दल गठबन्धनमा अब के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै नेपाली काङ्ग्रेस सरकारमा जाने भएको छ। चैत 3 गतेसम्म प्रधानमन्त्रीमाथि सुर मन्त्रालयको भार थपिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 3 गतेपछि मात्रै विश्वासको मत लिने भएका छन्। राष्ट्रपतिको निर्वाचनलाई लिएर नेकपा एमाले सहितको गठबन्धन टुटेर काङ्ग्रेस सहितको नयाँ गठबन्धन बनेको अवस्थामा नेकपा एमाले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएका छन्। 3 दल एकैपटक सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यति बेला मन्त्रालयको बोझ रहेको छ। प्रधानमन्त्री दाहालले आज या भोलिभित्रै काङ्ग्रेसलाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए, तर नेपाली काङ्ग्रेसका नेताहरूले भने पहिला विश्वासको मत लिन प्रधानमन्त्री दाहाललाई सुझाव दिएका छन्। नेकपा एमाले त सरकारबाट बाहिरिने मात्रै नभएर सरकारलाई दिएको विश्वासको मत नै फिर्ता लिने निर्णय गरिसकेको छ। यसले पनि प्रधानमन्त्री दाहालले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अहिले प्रधानमन्त्री दाहालसँग सुर मन्त्रालयको भार रहेको बताइएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री प्रचण्डले सांसदबाट विश्वासको मत लिएपछि मात्रै सरकारमा जाने निर्णयको चरण प्रारम्भ हुने खुल्ला हुने बताएका छन्। यसैबीच उनले सुर्खेतमा आज भनेका थिए, सरकार निर्माणको चरण प्रारम्भ भएको छैन। खड्काले भने राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सकिन्छ र प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै सरकार निर्माण हुने प्रारम्भ चर्ने नेपाली काङ्ग्रेसले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपतिमा विजय गराउन सांसदहरूलाई अभिमुखीकरणका तालिम दिने जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा रहेका 8 दलकै सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम दिने बताइएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि पौडेल 8 दलबाट साझा उम्मेद्वार बनेका छन्। नेपाली काङ्ग्रेसले भोलि 1 बजे काठमाडौँमा कार्यक्रम गर्दैछ। 8 दलमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा फर्किन केपी शर्मा ओलीले प्रस्ताव गर्दै वामदेव गौतमको घरमा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेता गौतमलाई अध्यक्ष केपी शर्मा ओलीले उनकै निवास भैँटी पार्टी पुगेर भेटवार्ता गरेका हुन्। भेटमा केपी शर्मा ओलीले आफूलाई नेकपा एमाले नै फर्किन आग्रह गरेको गौतमले बताएका छन्। ओलीसँगको भेटबारे गौतमले भने, उहाँलाई मलाई तपाईँ जतिको पार्टीको योगदान गरेको व्यक्ति अब बाहिर बसेर हुँदैन, पुरानै घरमा फर्किनुहोस् भनेर आग्रह गर्नुभएको बताएका छन्। केपी शर्मा ओलीले पार्टीमा फर्किन प्रस्ताव गरेपछि आफूले नेकपा एमालेमा रहेको 70 वर्ष उमेर हद हटाउन भनेको बताएका छन्। उनले भने, मैले उहाँलाई एमालेमा रहेको अहिलेको 70 वर्ष उमेर हद हटाउनुहोस् भनेर, उमेर हद अध्यक्ष र महासचिवमा राख्नुहोस् तर अरूमा हटाउनुहोस् भनेको छु। मेरो प्रस्तावमा उहाँ सकारात्मक नै हुनुहुन्छ भन्ने बुझेको उनले बताएका छन्। उनले नेकपा एमालेमा फर्किन पनि अब अध्यक्ष महासचिव केही हुने पक्षमा नरहेको स्पष्ट पारेका छन्। भेटमा केपी शर्मा ओलीले राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई भोट हाल्नुहुन्छ भन्नेमा विश्वास रहेको बताएका छन्।
साबिक नेकपा विभाजनपछि निष्क्रिय रहेका गौतमले अहिले कम्युनिस्ट एकता अभियान चलाएका थिए। अहिले उनले त्यसलाई पार्टीमा रूपान्तरण समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जसपा लोसपामा उच्च स्तरको समझदारी भएको छ। महन्त ठाकुरलाई उपराष्ट्रपति बनाउने उपेन्द्र यादवले र उपेन्द्र यादव निर्वाचनबाट सांसदमा आउने बताइएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सांसदमा आउने गरी गृह कार्यमा लागेका छन्। राष्ट्रपतिको निर्वाचनको लागि बनेको आठ दलीय गठबन्धनमा उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने समझदारी बनेको छ। यसअघि नेकपा माओवादी केन्द्रको भागमा परेको उपराष्ट्रपति पद जसपाका अध्यक्ष यादवकै कारण उनको पार्टीले पाउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यादवलाई सांसदमा ल्याउनको लागि उपराष्ट्रपति पद जसपालाई दिने सहमति गरेको जानकारी प्राप्त भएको छ। यादवले उपराष्ट्रपतिमा पार्टीका सांसदीय दलका नेता रामसय प्रसाद यादवलाई ल्याउने भएका छन्। यादव बाह्र